स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल नेपाली अनलाइन क्लास स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आज पनि हामीले यही नेपालको इतिहास सम्बन्धी भिडियो लिएर आएका छौँ। म प्रायःजसो यो भिडियोमा एउटा बुदागत रूपमा ल्याउनेछु ताकि तपाईँहरूलाई लोकसेवाको लागि नोट बनाउन पनि सजिलो होस् र यसमा प्रायः जति पनि कुराहरू बुदागत रूपमा लिइन्छ त्यो सबै लोकसेवामा सोधिएका प्रश्नहरूलाई चाहिँ बुदागत रूपमा एन्सर दिएर मैले यहाँ ल्याउने कोसिस गरेको छु र साथसाथै हाम्रो इतिहासको बारेमा जानकारी गर्ने कोसिस गरेको छु। भिडियो पुरा हेरिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भिडियोको सुरुवात गरौँ। सर्वप्रथम चाहिँ यहाँनिर लिच्छविकाल, योभन्दा अगाडिको भिडियोमा हामीले गोपाल वंश अनि अभिरा वंश किरात वंशसम्म हामीले पढिसकेको थियौँ। त्यसपछि अब आज छ लिच्छविकाल, यसको यहाँ हेर्न सक्नुहुन्छ। सूर्यवंशी क्षेत्रीय यिनीहरू भारतको वैशालीबाट लडाका सामुदायिक रूपमा नेपाल आएका थिए। यी जुन लिच्छविकालको जुन सूर्यवंशीय क्षेत्रीय सूर्यवंशी पनि भनिन्छ, यिनीहरूको वास्तव यिनीहरू चाहिँ भारतको वैशाली भन्ने ठाउँबाट आएर चाहिँ यहाँको किरातीहरूसँग लडाइँ गरेका थिए। ललितपुर जिल्लाको च्यासल भन्ने ठाउँमा किराती र लिच्छवी समूहबीच घमासान युद्ध भयो, जसबाट किराती काल शासनको अन्त्य भई लिच्छवी कालको सुरुवात भयो। ललितपुर जिल्लामा चाहिँ यो जुन भारतबाट आएका सूर्यवंशी र यहाँ बासिन्दा किराँतीहरू बिच लडाइँ हुयो भयो र जसमा चाहिँ 800 किराँतीको मृत्यु भयो र त्यस पश्चात चाहिँ किराँतीहरूको शासनको अन्त्य भयो, लिच्छवी कालको शासन सुरुवात भयो। पहिलो लिच्छवी राजा भनेको जयदेव प्रथम हुन्, जसलाई जय वर्मन पनि भनिन्छ। त्यस्तै नेपालमा लिच्छवीहरूको शासन भनेको जम्मा 800 वर्षसम्म चलेको थियो र नेपालमा 16 पुस्ताले शासन गरेपछि धर्मदेवका छोरा मानदेव राजा भएका थिए र यो जुन लिच्छवी काल छ यसलाई स्वर्णयुग पनि भनी मानिन्छ है। यसलाई किन स्वर्णयुग मानिन्छ भन्ने कुरा चाहिँ म विस्तृत जानकारी दिने नै छु। सर्वप्रथम हेर्नुहुन्छ यहाँनिर मानदेव, राजा धर्मदेवका छोरा मानदेव लिच्छवी शासन क्षेत्रलाई पूर्वमा कोशी नदी र पश्चिममा गण्डकी पारीसम्म पुर्याएको थिए। यिनको शासन क्षेत्रमा चाहिँ जुन छ पूर्वमा चाहिँ कोशी नदी र पश्चिममा चाहिँ गण्डकी पारीसम्म चाहिँ आफ्नो सीमा पुर्याएका थिए। त्यस्तै मानदेवको पालामा चाहिँ तिथि मिथि उल्लेखित पहिलो शिलालेख मानङ्क मुद्रा चाहिँ प्रकाशन गरे, अर्थात् मानदेवको पालादेखि चाहिँ मानङ्क मुद्राको चाहिँ सुरुवात भयो र यिनले भक्तपुरमा रहेको चाङ्गु नारायण मन्दिर बनाए, जसमा चाहिँ गुरु नारायण मूर्तिको स्थापना गरे है। यो पनि प्रायः जस्तो सोधिने क्वेसन हो, चाङ्गु नारायण मूर्तिको स्थापना कसले गरे कसले बनाए भन्दाखेरि मानदेवले। यहाँ लेख्न सक्नुहुन्छ, मैले पोइन्ट बुदागत रूपमा लेखेको छु, मनाङ मुद्रा पनि मानदेवबाट सुरुवात भएको। यिनले भक्तपुरमा रहेको चाङ्गु नारायण मन्दिर बनाए, गरुड नारायण मूर्ति स्थापना गरे। त्यस्तै यिनले वासुकी नागको पूजा गर्ने चलन पनि मानदेवबाट नै सुरु भएको। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँनिर अंशुवर्मा, यिनी लिच्छवी वंशका होइनन्, यिनी खासमा ठकुरी वंशको हुन्, तर यिनी लिच्छवी वंशी राजघरानासँग विवाह सम्बन्ध भए, जसको कारणले गर्दा चाहिँ उसले शासनको उत्तराधिकार भए है। खासमा चाहिँ यिनी चाहिँ लिच्छवी वंशका चाहिँ यिनी ठकुरी वंशकै चाहिँ हुन्, उसको राजघरानासँग विवाह भए पश्चात चाहिँ उसलाई चाहिँ शासन उत्तराधिकार भए। यिनको शासनकाल भनेको विक्रम सम्बत 662 लिएर 668 जम्मा जम्मी 16 वर्ष जति रह्यो र यिनी महाराज धीराज पदवी धारण गर्ने पहिलो राजा थिए। अर्थात् यिनी अंशुवर्माको पालामा चाहिँ महाराज धीराज भनेर चाहिँ पद लगाउने चलन चाहिँ अथवा महाराज धीराज भनेर भनिने चलन चाहिँ अंशुवर्माको पालादेखि सुरु भएको थियो। त्यसै गरी नै यिनले भव्य कैलाशकुट भवन बनाए, त्यहीबाट शासन गर्थे। कैलाशकुट भवनको स्थापना पनि अंशुवर्माले गरेका थिए। साथसाथै बालकको सालनाल काट्ने चलन पनि यिनले चलाएका हुन् है। जुन बालक जन्मसाथ उसको सालनाल काट्ने चलन चल्छ अहिले, त्यो चलनको स्थापना चाहिँ सुरुवात चाहिँ अंशुवर्माको पालादेखि भएको। त्यसरी नै अर्को चाहिँ हेर्न सक्नुहुन्छ लिच्छवी कालको नरेन्द्रदेव, विक्रम सम्बत 702 लिएर 736 यिनको शासनकाल रह्यो र यिनले भाद्र दिवस दरबार बनाई त्यसबाट शासन चलाएका थिए। यिनले बनाएको दरबार भनेको चाहिँ भद्रा दिवस भन्ने यिनले दरबार बनाए र त्यही दरबारमा बसेर यिनले शासन गर्थे। र हजुर, त्यो अंशुवर्मापछि नरेन्द्रदेवको स्थापना भनेको चाहिँ अंशुवर्मापछि चाहिँ उदयदेव भनेको चाहिँ राजाको चाहिँ राज्य चल्दथ्यो, तर उदयदेवलाई चाहिँ मन्त्री जिष्णु गुप्ताले चाहिँ चलाखी गरेर उनकै भाइ ध्रुवदेवलाई चाहिँ संस्था हस्तान्तरण गरे। त्यस पश्चात उदयदेव भनेको चाहिँ तिब्बतमा गए र तिब्बतमा गएपछि उनको उतै मृत्यु भयो र उसको छोरा चाहिँ नरेन्द्रदेवले चाहिँ तिब्बतीयनको मद्दत लिएर चाहिँ फेरि आफ्नो शासन चाहिँ चलाउन सफल भए र उनको शासनको सुरुवात भनेको चाहिँ 702 लिएर 736 यिनको शासनकाल रह्यो। त्यसरी नै यिनले झ्यालमा कलात्मक बुट्टा राख्ने कार्यको पनि सुरुवात गराए। झ्यालमा जुन कलात्मक बुट्टाहरू हामी देख्न सक्छौँ पुरानो हाम्रो मन्दिरहरूमा, यसको सुरुवात भनेको चाहिँ नरेन्द्रदेवबाट सुरुवात भएको हो। त्यसरी नै राजसिंहासन चलाउने चलन पनि
यिनले नै चलाएको हुन् र अब यहाँ हेर्न सक्नुहुन्छ लिच्छविकाललाई स्वर्णयुग भनिनुको कारण अघि मैले भनेको हजुरहरूलाई लिच्छविकाललाई स्वर्णयुग किन भनिन्छ भन्ने यहाँ कारण दिएको छ यहाँ हेर्न सक्नुहुन्छ जस्तै लिच्छवी राजा महादेवको पालादेखि नेपालको प्रामाणिक इतिहास फेला परेकोले भन्नुको मतलब चाहिँ महादेवको पालादेखि चाहिँ नेपालको प्रामाणिक इतिहास अर्थात् नेपालको सुरुवात कसरी भयो नेपालमा कुन वंशले सुरुमा राज्य गरेको थियो भनी यस्ता प्रमाणहरू चाहिँ यिनको पालामा फेला परेको थियो साथसाथै नेपालको आर्थिक सामाजिक सांस्कृतिक धार्मिक र राजनीतिक क्षेत्रमा चाहिँ यथेष्ट सुधार यो कालमा भएको हुनाले सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा चाहिँ धेरै पनि सुधार भएको कारणले गर्दा पनि यसलाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ है त्यसरी नै यहाँ हेर्न सक्नुहुन्छ नेपालको व्यापार व्यवसाय भारत र तिब्बतसम्म फैलिएको हुनाले यी लिच्छवी कालमै चाहिँ नेपालको व्यापार भनेको चाहिँ तपाईँको भारत तिब्बतसम्म फैलिएको थियो र राजाहरूले धार्मिक भावनाले उत्प्रोत भई शासन सञ्चालन गरी प्रजाको विश्वास जितेको हुनाले यस बेला चाहिँ जुन यो लिच्छवी कालमा शासन गर्ने राजाहरूले चाहिँ प्रत्येक राजाले चाहिँ प्रजाको मन जिताएको हुनाले आफ्नो शासनले गर्दा पनि यो युगलाई स्वर्णयुग भनिन्छ र साथसाथै वस्तुकलाका उत्कृष्ट नमुना जस्तै कैलाशकुट भवन मानगृह भद्रा दिवस चाङ्गुनारायण जस्ता ऐतिहासिक महत्त्वको भवन तथा मन्दिरहरूको निर्माण भएको हुनाले पनि यो लिच्छवी समयलाई चाहिँ स्वर्णयुगको समय भनिन्छ र अन्य कुरा यहाँ हेर्न सक्नु जस्तै राज्य सेवामा रहेकाहरूले नगद रकम नदी खेतीको रूपमा जग्गा दिने है जसले राज्य सेवामा काम गर्थे उनीहरूलाई चाहिँ जुन हामी यहाँ तलब दिन्छौँ जुन सरकार गभर्मेन्ट काम गर्ने मान्छेलाई हामी तलब दिन्छौँ अहिलेको चलनमा चाहिँ त्यतिखेर चाहिँ राजाको सेवा गरेकाहरूलाई चाहिँ नगद रकम दिँदैन थियो तर त्यसको स्वरूप उनलाई खेतीको रूपमा जग्गा दिन्थ्यो है त्यसरी नै ताउको खानी सञ्चालन गरी त्यसबाट विभिन्न सामग्री बनाउन ताम्रा कुर्सलको स्थापना पनि गरिएको थिए यो लिच्छवी कालको समयमा र साथसाथै राजस्वको प्रमुख स्रोत भनेको भोग भाग र कर थियो हजुरहरूले भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने अवश्य लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा म मल्लकाल सम्बन्धी लिएर आउनेछु जहाँ मल्लकालको प्रत्येक राजा प्रताप मल्ल जयस्थिति मल्लले गरेको सुधारहरू उहाँहरूले गर्नुभएको कामहरू र उहाँहरू सम्बन्धी लोकसेवामा सोधिने प्रश्नहरूको बारेमा सम्पूर्ण विस्तृत जानकारी लिएर आउनेछु हामीलाई सब्सक्राइब गरेर हामी साथ रहिरहनु होला धन्यवाद।